श्री गंगालाल तुलाधर समय 3 मिनट यसपछि माननीय श्री रामनारायण बिदारी सम्माननीय सभामुख महोदय विशेष समयको लागि धन्यवाद हामीले झन्डै 14 महिना अगाडि यो गरिमामय संसदबाट शिक्षा ऐन 2028 लाई संशोधन गर्न बनेको विधेयक 2073 पारित गरेका छौं त्यो विधेयक पारित गरिँदाखेरि एउटा ऐतिहासिक क्षण म स्मरण गर्न चाहन्छु सम्मान्य सभामुख महोदय त्यसमा कयौं बुधाहरूमा चाहिँ हाम्रा असहमतिहरू थिए त्यसका बावजुद पनि जुन दिन त्यो ऐन हामीले त्यो विधेयक पारित गर्यौँ त्यो दिन हामी सर्वसम्मतिले पारित गरिरहेका थियौँ त्यो किन त्यसो गरिरहेका थियौँ भन्दाखेरि सम्मान्य सभामुख महोदय करिब 18 वर्षदेखि विद्यालय शिक्षामा देखा परेको समस्यालाई समाधान गर्नको निम्ति खास गरिकन शिक्षक व्यवस्थापनको सवालमा जो समस्या हामीले बिहोरिरहेका थियौँ र त्यसलाई समाधान गर्न चाहन्थ्यौँ त्यस कारणले गर्दाखेरि त्यो विधेयकले के बोलेको थियो भने आउने एक वर्षभित्रमा अस्थायी शिक्षकहरूलाई थाहै गर्ने गरिकन खास गरिकन लामो समयदेखि त्यो समस्या समाधान गर्न त्यो विधेयकले ढोका खोलेको थियो सम्मान्य सभामुख महोदय तत्कालीन शिक्षा मन्त्रीले हामीसँग एउटा शर्त अगाडि सार्नु भएको थियो र एउटा भन्नुभएको थियो कि यो अहिलेलाई तात्कालिक समस्या समाधान गर्न मात्रै ल्याइएको विधेयक हो हामी एउटा विस्तृत एकीकृत र खास गरिकन संहितामा मुलुक गइसके पछाडि एउटा कम्प्रिहेन्सिभ एजुकेसन एक्ट ल्याउँछौँ भनेर के चाहिँ उहाँले भन्नुभएको थियो यी सबै कुरालाई अहिले तत्काल लागू गर्नको निम्ति शिक्षा नियमावली ल्याउँछु भनेर भन्नुभएको थियो आज 14 महिना बित्दाखेरि पनि शिक्षा नियमावली आएन सम्मान्य सभामुख महोदय यसले के समस्या सिर्जना गरेको छ भनेर भन्दाखेरि साबी 1,07,000 शिक्षक दरबन्दीमध्ये झन्डै 26,000 दरबन्दीमा नयाँ भर्ना गरेर नयाँ स्थायी शिक्षक व्यवस्थापन गर्न सकिन्थ्यो त्यो हामीले गर्न सकेनौँ यसैबाट पनि देखिन्छ सरकार कति निर्लज्ज कति बेइमान र कति अकर्मण्य छ भन्ने खालको कुरा यसले त्यति मात्रै समस्या ल्याएको होइन अस्थायी शिक्षकहरूले आन्दोलन गरे त्यो अस्थायी शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्नको निम्ति भनेर सरकारले गएको असार 9 गते एउटा सम्झौता गर्यो बडो गम्भीर खालको सम्झौता उसले गरेको छ त्यो सम्झौता अनुसार शिक्षा ऐनमा फेरि 8-9 संशोधन गरेर अर्को किसिमको व्यवस्था गर्ने भनेर भन्यो सायद उसले त्यही खालको केही समस्याहरू प्राविधिक समस्याहरू बुझेर होला त्यो ऐन संशोधन गर्ने ठाउँमा ऊ जान सकेन त्यसमा उसको गम्भीर कमजोरी थियो सरकारको कमजोरी छ सम्मान्य सभामुख महोदय त्यसै कारणले त्यो आफ्नो कमजोरीलाई ढाकछोप गर्नका निम्ति आफ्नो अकर्मण्यतालाई ढाकछोप गर्नको निम्ति आगामी भाद्र 3 गते भनेर तोकिएको शिक्षकहरूको चाहिँ सेवा आयोगको जो परीक्षा हो त्यो परीक्षा सार नै प्रपञ्चमा सरकार जुटेको छ भनेर समाचारहरूमा आइराखेका छन् पत्रिकाहरूले सम्पादकीय लेखिरहेका छन् यदि यसो हो भने अब फेरि त्यो 26,000 मध्ये भर्खर 15,000 शिक्षक त्यो दरबन्दीमा चाहिँ अस्थायी दरबन्दीमा थाहै गर्ने किसिमको प्रक्रिया बन्द हुन्छ सम्मान्य सभामुख महोदय आफ्नो अकर्मण्यता र आफ्नो कमजोरीहरू ढाकछोप गर्नको निम्ति यस किसिमको बदनियतपूर्ण काम गर्न पाइँदैन सम्मान्य सभामुख महोदय त्यस कारणले सम्मान्य सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु र सम्मान्य सभामुख ज्यूबाट म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यसमा विशेष प्रकारको रुलिङ होस् धन्यवाद